हामीले सामाजिक लोकतन्त्रको सवालको विषयमा कुरा गर्नुभन्दा अगाडि हामीले सामाजिक लोकतन्त्रको पृष्ठभूमिमा यसको इतिहासको कुरामा हामी जानुपर्ने हुन्छ। सामाजिक विकास समाज विकास क्रममा जाने क्रममा समाज जब विकास क्रममा गयो त्यतिखेर संसारमा भएको सम्पूर्ण आन्दोलनहरू, सम्पूर्ण क्रान्तिहरू, सामाजिक क्रान्ति, आर्थिक क्रान्ति र यी सम्पूर्ण क्रान्तिहरूलाई विशेषतः इतिहासमा त्यो क्रान्तिहरूको इतिहासलाई हेर्ने हो भने मूलतः दुईटा विषयमा यी क्रान्तिहरू आधारित पाइन्छ। त्यो हो, एउटा हो लिबर्टी स्वतन्त्रता यानि कि स्वतन्त्रता, र अर्को हो इक्वालिटी यानि कि समानता। 17औं शताब्दीमा एउटा युग आयो जसलाई चाहिँ हामी एज अफ इन्लाइटेनमेन्ट भन्छौँ, जुन चाहिँ बौद्धिक जगतमा, दर्शनको जगतमा एउटा ठुलो क्रान्तिको रूपमा हामीले लिइन्छ। त्यसमा विभिन्न संसारका विभिन्न दार्शनिकहरू जस्तै जन लक, इमानुएल कान्ट, भोल्टेरे लगायतका विभिन्न दार्शनिकहरूले आफ्ना विचारहरूलाई, आफ्ना दर्शनहरूलाई संसारभरि फैलाए। त्यो विचारहरूबाटै प्रेरित भएर संसारभरि विभिन्न आन्दोलनहरू भए, विभिन्न क्रान्तिहरू भए। त्यस्तै एज अफ इन्लाइटेनमेन्टकै समय, जसलाई विचारहरूको सुवर्ण युग पनि भनिन्छ, त्यो विचारको युगमा एउटा इङ्ग्लिस फिलोसफर, इङ्ग्लिस दार्शनिकले एउटा त्यो स्वतन्त्रतामा आधारित एउटा आइडियोलोजीलाई अगाडि ल्यायो। त्यो आइडियोलोजी थियो लिबरलिजम यानि कि उदारवाद, जसबाट प्रेरित भएर संसारभरि विभिन्न आन्दोलनहरू भए। जस्तै फ्रान्सेली क्रान्ति, त्यो हामी सबैले इतिहासमा बुझ्दै आएको कुरा, पढ्दै आएको कुरा हो। फ्रान्सेली क्रान्ति, जुन फ्रान्सेली क्रान्तिले विभिन्न राजनीतिक मुद्दा, आर्थिक मुद्दाहरूलाई स्थापित गरे, राजनीतिक स्वतन्त्रताको कुरालाई, आर्थिक स्वतन्त्रताको कुरालाई, सामाजिक स्वतन्त्रताको कुरालाई, न्यायिक स्वतन्त्रताको कुरालाई त्यो फ्रान्सेली क्रान्तिले स्थापित गर्यो, त्यो मुद्दाहरूलाई स्थापित गर्यो। त्यस्तै अमेरिकन वार अफ इन्डिपेन्डेन्स, जसले ब्रिटिसबाट अमेरिकनहरूलाई मुक्ति दिलाए। यी सम्पूर्ण कुराहरू चाहिँ त्यही एउटा एज अफ इन्लाइटेनमेन्टबाट आएको दर्शनबाट, त्यो लिबरलिजम दर्शनबाट प्रेरित थियो। त्यस्तै त्यो साथसाथै आर्थिक स्वतन्त्रताको पक्षमा वकालत गर्दै एडम स्मिथ भन्ने एउटा अर्थशास्त्रीले बजार जहिले पनि स्वतन्त्र हुनुपर्छ, व्यक्ति जहिले पनि स्वतन्त्र हुनुपर्छ र व्यक्तिबाट नै बजार चल्ने हो, त्यो बजार पनि स्वतन्त्र हुनुपर्छ, बजारलाई गभर्मेन्टको न्यूनभन्दा न्यून हस्तक्षेप हुनुपर्छ भन्ने अभिप्रायले अर्को एउटा दर्शनलाई अगाडि बढायो। त्यो फ्री मार्केट इकोनोमी, जसलाई विरोधी कम्युनिस्टहरूले क्यापिटलिजम वा पुँजीवादको रूपमा अगाडि बढायो। त्यस्तै हामी 18औं शताब्दीसम्म आइपुग्दै गर्दाखेरि संसारभरि औद्योगिक क्रान्तिहरू भयो। औद्योगिक क्रान्तिमा ठुला उद्योगहरू खुले। ठुला उद्योगहरू खुलेपछि त्यहाँ भएका मजदुरहरूमा भएको चरम शोषण, चरम गरिबी, चरम त्यो एक्सप्लोइटेसनलाई देखेर, त्यसमा भएको असमानतालाई देखेर, असमानताको सिद्धान्तमा आधारित अर्को एउटा दर्शनको सृजना भयो, अर्को दर्शनको प्रतिपादन भयो, त्यो कम्युनिजम, जसलाई कार्ल मार्क्स, फ्रेडरिक एङ्गल्सले अगाडि बढाए। त्यो कम्युनिजमको त्यो सिद्धान्तले रेखाचित्र कोर्दै गर्दा द कम्युनिस्ट म्यानिफेस्टो 1848मा उहाँले लेखेको त्यो कम्युनिस्ट म्यानिफेस्टोमा के भनियो भने, उसले एउटा फ्यान्टासी, एउटा युटोपियन समाज, जसलाई समाजवाद हुँदै हामी साम्यवादतिर जान्छौँ भन्ने खालको एउटा युटोपियन समाजको परिकल्पना गर्यो। त्यो समाज, त्यो परिकल्पनाले के चित्रण गर्यो भने, अहिले जुन देखिएको तत्कालीन अवस्थामा देखिएको वर्ग वा वर्ग क्लास भएको सोसाइटी एउटा थियो, वर्किङ क्लास सोसाइटी, जसलाई उनले पोलिटेरियट भनेर त्यहाँनिर इङ्कित गरेर अर्कोलाई बुर्जुवाजी भनेर वा बुर्जुवा भनेर हामी पनि चिन्छौँ, त्यसलाई मालिकहरूको क्लास भनेर, मालिकहरूको वर्ग भनेर दुईटा वर्गमा छुट्याएर त्यो मार्क्सले त्यही समानताको सिद्धान्तमा आधारित रहेर उसले परिकल्पना के गर्यो भने, भोलि एउटा स्वतस्फूर्त एउटा ठुलो आन्दोलन हुन्छ जसमा मजदुरहरूले ठुलो विद्रोह गर्छ, ठुलो देशभरिको मजदुरहरू सबै एक भएर त्यो मालिकहरूको एक्सप्लोइटेसनको विरुद्धमा अगाडि बढ्छ। र त्यो एक्सप्लोइटेसन चरम रूप लिएपछि, त्यो आन्दोलनले चरम लिएपछि मजदुरहरूको एउटा राज्य स्थापित हुन्छ। मजदुरहरूले नै प्रोडक्सनको मिन्सहरूलाई कन्ट्रोल गर्छ र डिस्ट्रिब्युसन इक्वली डिस्ट्रिब्युट गर्छ भनेर एउटा ठुलो परिकल्पना अगाडि ल्याए। त्यस्तै कार्ल मार्क्सको मृत्युपछि सोसियलिस्टहरूको एउटा ठुलो कन्फरेन्स भयो। त्यो कन्फरेन्सलाई सेकेन्ड इन्टरनेसनल भनेर हामीले चिन्छौँ। त्यो सेकेन्ड इन्टरनेसनलबाट रुसका सोसियलिस्टहरू, लेनिन, ट्रोट्स्की लगायतका सोसियलिस्ट नेताहरूले होइन,
त्यो स्वतस्फूर्त आन्दोलन मार्क्सले भनेको स्वतस्फूर्त आन्दोलन त स्वतस्फूर्त हुँदैन, त्यसको प्रतिनिधित्व कसै न कसैले गरेर सशक्त क्रान्ति गरेर सशक्त विद्रोह गरेर हामीले त्यसको प्रतिनिधित्व गरेर ल्याउँदा मात्र त्यो आन्दोलन आउँछ। हामी आएपछि मात्र, हामीले गरेपछि मात्र, सशक्त आन्दोलन पछाडि आएपछि मात्र साम्यवाद आउँछ, समाजवाद हुँदै साम्यवाद आउँछ भनेर अर्को एउटा क्रान्तिको थालनी गर्यो, जो बन्दुकको नालमा लिएर जुन बन्दुकहरू बोकेर सशक्त आन्दोलन सुरु गर्यो, त्यसलाई बोल्सेविक क्रान्ति भनिन्छ र जसले रुसमा त्यो कम्युनिस्ट शासनको पहिलो अवधारणालाई त्यहाँनिर ल्याए। पछि यो समग्र रूपमा हुँदै गर्दाखेरि सेकेन्ड इन्टरनेसनलबाट जसरी लेनिनहरूले यो सशक्त विद्रोहको आवाज उठाए, त्यही सेकेन्ड इन्टरनेसनलबाटै अरू सोसलिस्ट फिलोसोफरहरू जस्तै एडवर्ड ब्रेनस्टिन, रोजा लक्जमबर्ग लगायतले अर्को धारलाई त्यहाँ प्रतिपादन गरे र अर्को धारको डिस्कोर्स चलाए। त्यो थियो प्रजातान्त्रिक समाजवाद, जसले चाहिँ होइन समाजवाद हुँदै साम्यवाद होइन, समाजवादसम्म चाहिँ हाम्रो अल्टिमेट लक्ष्य हो, तर समाजवाद चाहिँ त्यसरी सशक्त विद्रोहबाट वा तपाईँले भनेको जस्तो मजदुरहरूको क्रान्तिबाट होइन, प्रजातन्त्रबाट समुन्नत समाजलाई बनाएर मात्र आउँछ भन्ने खालके अर्को एउटा अवधारणा ल्यायो। त्यसलाई थर्ड वे पनि भनेर चिनिन्छ। त्यही समाजवाद प्रजातान्त्रिक त्यही अवधारणालाई नै हामीले प्रजातान्त्रिक समाजवाद भन्दै चिन्यौँ, जुन कुरा हामीले विश्वेश्वर प्रसाद कोइरालाले 2011 सालमा नेपाल कांग्रेस पार्टीमा पनि ल्यायो। त्यही अवधारणा हो लोकतान्त्रिक समाजवाद वा प्रजातान्त्रिक समाजवाद हो। समाजवादकै कुरा गर्दै जाँदाखेरि त्यही समाजवाद जुन एउटा युटोपिया भनौँ या एउटा अवस्था भनौँ समाजवाद, जहाँ चाहिँ गरिबले न्यूनभन्दा न्यून गरिबको पनि शिक्षामा सजिलो पहुँच हुन्छ, शिक्षा मात्र होइन गुणस्तर शिक्षामा सजिलो पहुँच हुन्छ, गुणस्तर स्वास्थ्यमा आफ्नो सजिलो पहुँच हुन्छ, त्यो खालको अवधारणा लिएर र मार्केटको कुरामा मार्केटहरू फ्री हुनु हुँदैन भनेर यो चाहिँ पब्लिक अनरसिपमा मार्केट जानुपर्छ भन्ने खालको एउटा अवधारणा लिएको विश्वेश्वर प्रसाद कोइरालाले लिएको त्यो समाजवाद, त्यो प्रजातान्त्रिक समाजवाद पनि पछि गएर अर्कै 56-57 साल पछाडि महेश आचार्य जुन पञ्चायत काल पछाडिको नेपाली कांग्रेसको पार्टी आयो, त्यहाँ पछाडि हामी फ्री मार्केट इकोनोमीमै घुमिफिरी त्यही लिबरलिजममै घुमिफिरी त्यही कम्युनिस्टहरूले भनेको क्यापिटलिजममै हामी गयौँ। र यो सबै कुरालाई, यो इतिहासलाई मैले सबै कुरा भन्दै गर्दाखेरि फेरि पनि म पछाडि फर्केर जान चाहन्छु, जहाँ मैले भनेको थिएँ यो सबै आन्दोलनहरू एउटा कि त स्वतन्त्र हुनको लागि, लिबर्टीलाई स्थापित गर्नको लागि या त अर्को समानतालाई स्थापित गर्नको लागि भन्यो। र स्वतन्त्रता स्थापित गर्नेले बजारलाई महत्त्व दियो, बजारलाई फ्री राख्नुपर्छ, गभर्मेन्टको इन्टरभेन्ट कमभन्दा कम हुनुपर्छ भन्ने खालको कुरामा महत्त्व दियो भने अर्को भनेको इक्वालिटी बेसमा भयो, जसले चाहिँ सबैजना इक्वल हुनुपर्छ, मिन्स अफ प्रोडक्सनहरू चाहिँ राज्यले सञ्चालन गर्नुपर्छ र त्यो कुरालाई चाहिँ डिस्ट्रिब्युट गर्दाखेरि बराबरमा उसको आवश्यकता अनुसारले डिस्ट्रिब्युट गर्नुपर्छ भन्ने अर्को अवधारणा लिएर आयो। यो दुईटा अवधारणाको अवधारणाको बिचमा अर्को एउटा अवधारणा वा अर्को एउटा मोडल आयो। त्यो मोडलको नाम नै हो सामाजिक लोकतन्त्र, जसले चाहिँ फ्री मार्केटको इकोनोमीलाई पनि केही हदसम्म त्यसलाई पनि लिन्छ र अर्को भनेको इक्वालिटीको बेसको मोडललाई पनि लिन्छ। इक्वालिटीको बेसको मोडललाई चाहिँ स्वास्थ्य, शिक्षा, रोजगार यी आदि इत्यादि कुरालाई चाहिँ गभर्मेन्टले इन्टरभेन गर्नुपर्छ, तर मार्केटलाई चाहिँ गभर्मेन्टले हस्तक्षेप गर्नु हुँदैन। मार्केटलाई गभर्मेन्टले हस्तक्षेप गर्यो भने भोलि हाम्रो प्रोडक्सन, मिन्स अफ प्रोडक्सन कम हुँदै जान्छ र त्यो जब मिन्स अफ प्रोडक्सन कम हुन्छ त्यहाँ पछाडि हामीले डिस्ट्रिब्युट गर्नु पनि सक्दैनौँ, डिस्ट्रिब्युट पनि कम हुन्छ, त्यसरी इभेन्चुअली हाम्रो इकोनोमी नै कल्याप्स हुन्छ भन्ने अर्को अवधारणा ल्याएपछि हो त्यसको मिक्स्ड इकोनोमी भनेर सामाजिक लोकतन्त्रलाई हामीले अगाडि बढायौँ। जुन कुराको प्र्याक्टिस नर्डिक कन्ट्रीहरू, स्क्यान्डिनेभियन कन्ट्रीहरूमा प्रशस्त रूपमा प्रयोग भयो र आज त्यही नर्डिक कन्ट्रीहरू जस्तै फिनल्यान्ड, स्विडेन, डेनमार्कहरू आज युरोपमै वा संसारमै अगाडि बढिरहेको छ। ह्याप्पिनेस इन्डेक्समा पनि उहाँहरूको ह्याप्पिनेस इन्डेक्समा पनि उहाँहरू नै स्विडेन, डेनमार्कहरू नै अगाडि आइरहेको छ। यो कुरा फेरि फर्केर नेपालको सन्दर्भमा हेर्दै जाँदाखेरि हामीले हिजोदेखि लोकतान्त्रिक समाजवादको कुरा ल्यायौँ, हामीले पनि ल्यायौँ, कांग्रेसले पनि ल्यायो, कम्युनिस्टले पनि ल्यायो, मदन भण्डारीले ल्याएको बौद्धले जनावा त्यो पनि लोकतान्त्रिक समाजवाद नै उन्मुख थियो। तर हामीले नेपाली कांग्रेसले ल्याएको लोकतान्त्रिक समाजवादले पनि के भन्यो भने होइन, बजार पनि हामीले लिएको लोकतान्त्रिक समाजवादमा पनि बजार चाहिँ राज्यले नै इन्टरभेन गर्नुपर्छ भन्ने कुरा त्यसमा पनि छ। तर
आज आएर त्यो कुरालाई साबित गर्न सकिएको छैन। पछि गएर त्यही 57 सालमा महेश आचार्यहरूले फ्री मार्केट इकोनोमी ल्यायो र आज हामी सबै कुरा बजारीकरणमा प्राइभेटाइजेसनमा जाँदै गर्दाखेरि सामाजिक बेसिक फन्डामेन्टल कुराहरू जस्तै शिक्षाको कुरा, स्वास्थ्यको कुराहरू पनि बजारीकरणमा गयो, फ्री मार्केटमा गयो। हो यो कुरालाई चाहिँ अबको सामाजिक लोकतन्त्रको मोडलमा कसरी ल्याउने, कसरी हामीले वेलफेयर स्टेट, कल्याणकारी राज्यको कुरा हामीले विभिन्न घोषणापत्रमा हामी कुरा गर्छौँ, तर त्यसलाई कसरी ल्याउने भन्ने कुरामा हामी चिन्तित हुनुपर्ने छ। त्यो भएर त्यसको अगाडि अर्को दर्शन हामीले यो सामाजिक लोकतन्त्रलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यसरी नै इटरीको सवालमा, सामाजिक लोकतन्त्रको सवालको विषयमा मैले भन्नुपर्दाखेरि अब इटरीमा आउँदै गर्दाखेरि हामीले कसरी इटरीमा सामाजिक लोकतन्त्रको मोडल हामीले स्थापित गर्न सक्छौँ त? अमेरिकाको निर्वाचनको म तपाईँलाई उदाहरण दिन्छु। अमेरिकामा निर्वाचन हुँदाखेरि दुईटा पार्टी मूलतः निर्वाचनमा जान्छ, एउटा डेमोक्रेटिक पार्टी, अर्को रिपब्लिकन पार्टी। डेमोक्रेटिक पार्टीले आफ्नै मुद्दा लिएको हुन्छ, जो चाहिँ लिबरलिजम बेस्ड मुद्दाहरू हुन्छ। उसले गे म्यारिजको कुरा गर्छ, उसले फ्रिडमको कुरा गर्छ, स्वतन्त्र लिबर्टी बेस्ड कुराहरू गर्छ। र अर्को रिपब्लिकन पार्टीले कन्जर्भेटिभ मुद्दाहरू गर्छ, उसले पहिचानवादी मुद्दाहरू ल्याउँछ, उसले मेक्सिकोमा बोर्डर लगाउने कुरा गर्छ, उसले त्यहाँको नेटिभ अमेरिकनको कुरा गर्छ, नेटिभ अमेरिकनको गर्छ। यी सबै पहिचानवादी कुरा उसले कन्जर्भेटिभको मुद्दा ल्याउँछ र अर्को डेमोक्रेटिकले लिबरलिजम कुराहरूलाई अगाडि बढाउँछ। तर जब भोलि त्यो मुद्दा अगाडि ल्याएर जनतामा अगाडि ल्याएपछि जब ऊ सरकारमा पुग्छ, सरकारमा पुगिसकेपछि डेमोक्रेटिक यदि सरकारमा पुग्यो भने उसको कार्यनीति, उसको पोलिसिजहरू चाहिँ डेमोक्रेटिक अनुसार त्यही उनीहरूले लिएको आइडियोलोजी अनुसार हुन्छ। तर फेरि रिपब्लिकन पनि सरकारमा पुग्यो भने उसले त्यही मेक्सिकोमा बोर्डर लगाउने, त्यही नेटिभ अमेरिकनको राइट्सहरू खोज्ने, यी यस्ता कुराहरू हुन्छ। तर नेपालमा नेपाली कङ्ग्रेस सत्तामा पुग्दाखेरि वा जुनै दल सत्तामा पुग्दाखेरि पनि आइडियोलोजिकली हाम्रो पोलिसिजहरू नबनिरहेको अवस्था छ। त्यस्तै इटरीको कुरामा, इटरी स्थानीय सरकारको कुरामा आउँदै गर्दाखेरि हामी पूर्ण रूपमा हाम्रो बजार, हाम्रो सबै फ्री मार्केट इकोनोमीमै बेस छ। यसलाई कसरी कल्याणकारी राज्यमा हामीले घोषणापत्रमा भने जस्तो ल्याउन सकिन्छ भन्ने एक दुईवटा उदाहरणका साथ म तपाईँहरूलाई भन्न चाहन्छु। जस्तै हाम्रो स्वास्थ्यको कुरा छ। भर्खरै मात्र हामीले लगभग 20वटा वार्डमा स्वास्थ्य केन्द्रहरूको उद्घाटन गऱ्यौँ। त्यसमा हाम्रो ठुलो बजेट नै हामीले त्यसमा केन्द्रित गरेर त्यो बजेट लगाएर हामीले ठुलो 20वटा वार्डमा स्वास्थ्य केन्द्र गऱ्यौँ। त्यसमा एउटै वार्डमा 35 लाखदेखि 40 लाखसम्मको बजेट त्यहाँ विनियोजन गर्यो। तर हामीले त्यो स्वास्थ्य केन्द्र बनाउँदै गर्दा के हामीले हाम्रो लोकतान्त्रिक समाजवादको मोडलमा एउटा पोलिसी, स्वास्थ्यको पोलिसी हामीले ल्याउँदाखेरि त्यो सम्पूर्ण बजेटलाई एकीकृत गरेर त्यो बजेटलाई त्यसमा थप हामीले इन्सुरेन्सको मोडलमा सम्पूर्ण इटरीवासीहरूलाई थोरै न्यूनभन्दा न्यून पैसालाई वार्षिक रूपमा उठाएर एउटा बजेट फन्ड तयार गर्ने र त्यो गर्दै गर्दाखेरि भोलि इटरीमा भएको न्यूनभन्दा न्यून वर्गको परिवारहरूलाई बिरामी हुँदा, ठुलो बिरामी हुँदा उसले कहाँबाट त त्यो स्वास्थ्यको पहुँच कसरी हुन्छ भने त्यही पोलिसी अन्तर्गतको त्यो इन्सुरेन्स, त्यो फन्डले उसको उपचार गर्छ। हामी एकचोटि सम्झौँ त, इटरीमा हामी एकैचोटि त सबैजना बिरामी हुँदैन। त्यो बिरामी त को बिरामी हुने, कति बिरामी हुने लिमिटेड हुन्छ नि त। त्यसलाई चाहिँ त्यही पोलिसी अन्तर्गत, त्यही इन्सुरेन्स अन्तर्गत वा त्यो फन्ड अन्तर्गत, त्यो हेल्थ केयर अन्तर्गत हामीले उपचार गऱ्यौँ भने न्यूनभन्दा न्यून गरिब जनताले पनि स्वास्थ्यमा उसको पहुँच पुग्छ भन्ने कुरा एउटा मोडल। अर्को मोडल भनेको शिक्षाको कुरा। इटरी वरिपरि इटरीको 20वटा वार्डमा हेर्ने हो भने पब्लिक स्कुलहरू 34वटा स्कुल रहेछ, 2टा मधेस रहेछ। यो कुरा 34वटा स्कुलमा हामीले शिक्षाको गुणस्तरीयतालाई बढाएर त्यसलाई पनि एकीकृत गरेर 34वटा स्कुल किन चाहियो? हामी इटरी भूगोलले हामी सबैतिर सहज पुग्ने अवस्था छ, त्यसमा ट्रान्सपोर्टेसन बरु लगाएर त्यसलाई एकीकृत गरेर हामीले 3-4वटा राम्रो माध्यमिक गुणस्तरीय शिक्षा दिने। आज प्राइभेट स्कुलहरूको कुरा गर्दै गर्दाखेरि यहाँनिर मैले भन्दा केही असर पर्दैन होला। विश्व आदर्श स्कुलको कुरा गरौँ। विश्व आदर्श स्कुल जुन चाहिँ क्वालिटीमा, फेसिलिटीमा सबभन्दा अग्र मोर्चामा छ, त्यो स्कुलले सबैको धनीको विद्यार्थीहरूलाई त्यहाँनिर एट्र्याक्ट गरिरहेको अवस्थामा हामीले भोलि त्यो 34वटा स्कुललाई मर्ज गरेर वा थोरै स्कुल बनाउने, तर त्यसमा बजेट विनियोजन गरेर त्यो स्कुललाई विश्व आदर्शको लेभलको क्वालिटी एजुकेसन, ट्रान्सपोर्टेसन फेसिलिटीहरूलाई गर्ने हो भने
भोलि गरिबभन्दा गरिब जनताहरू पनि त विश्व आदर्शको लेभलको स्कुलमा पढ्न पाउँछ। त्यो पढ्दै गएपछि त्यो पढ्न पाएपछि उसको त्यही त न्यून वर्गको न्यून परिवारहरू पनि शिक्षाबाट जोडिन्छ, गुणस्तर शिक्षासँग जोडिन्छ। यो कुरा चाहिँ लोकतान्त्रिक सामाजिक लोकतन्त्रको मोडल अन्तर्गत पर्छ। र अब यसलाई म प्रोडक्सनसँग जोड्न चाहन्छु। अघि पूर्व वक्ता विक्रम घिमिरेज्यूले भन्यो हाम्रो फुटपाथमा हुने एउटा व्यवसाय छ। हामी बाटोमा हिँड्दै गर्दाखेरि कोही महिलाले मकै पोलिरहेको हुन्छ, कोही पुरुषले बुट पोलिस गरिरहेको हुन्छ। हो, अब उसले बुट पोलिस गरिरहने ती मकै पोलिरहने ती महिला वा बुट पोलिस गरिरहने ती पुरुषले आफ्नो स्वास्थ्यको लागि उसले थैलोमा आफ्नो दैनिक कमाइलाई एउटा थैलोमा राखेर उसले भोलि म बिरामी भइहाल्यो भने, भोलि मलाई केही भइहाल्यो भने, भविष्यमा एक्सिडेन्ट भइहाल्यो भने त्यो एउटा एमाउन्ट चाहिँ मैले छुटाउनु पर्छ भनेर थैलोमा राखेको हुन्छ। र उसको छोराछोरीलाई शिक्षित बनाउनको लागि उसले एउटा फन्ड तयार गरेको हुन्छ। तर इटरी सरकारले वा स्थानीय सरकारले सामाजिक लोकतन्त्र अनुरूप त्यो स्वास्थ्यको ग्यारेन्टी गर्यो र शिक्षाको ग्यारेन्टी गर्यो भने उसले राखेको त्यो थैलोमा राखेको उसले एक पेनी जम्मा गरेर राखेको त्यो पैसा त उसले उसको व्यापारमा व्यवसायमा गर्छ। आज मकै पोल्दै गरेको ती महिलाले एउटा सानो दोकान खोलेर एउटा लेजिटिमेट वेमा सक्छ। हो, त्यो बिजनेस सञ्चालन गरेपछि त हाम्रो इटरीकै फुटपाथको समस्या पनि समाधान हुन्छ र साथसाथै हामीले इटरीकै सरकारमा उसले ट्याक्सहरू दिन्छ। त्यही ट्याक्सबाट फेरि हामीले रोटेट गरेर त्यही शिक्षामा प्रयोग गर्ने, त्यही स्वास्थ्यमा प्रयोग गऱ्यौँ भने वास्तवमा सामाजिक लोकतन्त्र इटरीको कन्टेक्स्टमा यो मोडलले काम गर्छ। यो पोलिसीलाई हामीले लागू गर्यो भने, कार्यान्वयन गर्यो भने यो मोडलले काम गर्छ भन्ने कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र सामाजिक लोकतन्त्रको मोडल अघि पनि मैले अमेरिकाको उदाहरण दिएँ, सबै उदाहरण दिएँ। यो सबै कुरामा कार्यान्वयन पक्ष नै हो, उसको भिजन नै हो, नेतृत्वको भिजन नै हो। भोलि स्थानीय निर्वाचन 30 गते आउँदैछ। आदरणीय नेताहरू भीम पौडेलज्यू, रोहित प्रसाईज्यू र अघि भर्खर बोलेर गइसक्नुभयो आदरणीय हेमकर्ण पौडेलज्यू जित्दैछौँ। त्यो कुर्सीमा नेपाली काङ्ग्रेसकै नेतृत्व पुग्दैछ। तर यी मोडलहरूलाई, सामाजिक लोकतन्त्रको सवालहरूलाई तपाईँहरूले त्यो कुर्सीमा बस्दै गर्दाखेरि यी पोलिसीहरूलाई युवाहरूसँग छलफल गरेर तपाईँहरूले पनि विज्ञ राखेर त्यो मोडल, नर्डिक मोडल वा सामाजिक लोकतन्त्रको मोडललाई इटरीमा इम्प्लिमेन्टेसनमा तपाईँहरू अगाडि बढ्नुहोस्। त्यसको लागि हामी युवाहरू तपाईँको साथमा हुनेछौँ, तपाईँहरूलाई साथ दिनेछौँ भन्दै मेरो कुरालाई सामाजिक लोकतन्त्रको सवाल भन्ने टपिकमा मलाई बोल्नु दिएर जुन एउटा सुनौलो मौका दिनुभयो त्यसको लागि प्रेस युनियन इटरीलाई हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।